हामीहरू विदेश त जान्छौँ, तर विदेशमा गएर न त राम्रो काम नै पाइन्छ न त सेलेरी नै, होइन? तर पनि हाम्रो देशको स्थिति र आफ्नो फ्यामिलीलाई पाल्नको लागि भए पनि बाध्य भएर थोरै सेलेरीमा काम गर्नुपर्ने हुन्छ। तर के तपाईँहरूले सोच्नु भएको छ कहिले कि यस्तो किन भएको त, हाम्रो सेलेरी कम्ती हुनुको कारण के हो र हामीले राम्रो काम नपाउनुको रिजन के हो? यो सबै कुराहरू तपाईँले सोच्नु भएको छ कि छैन? यसको कारण तपाईँलाई थाहा छ कि छैन? यदि थाहा छैन भने यो भिडियो तपाईँहरूको लागि हो, किनभने यो भिडियोमा तपाईँहरूलाई मैले एक्सप्लेन गर्न गइरहेको छु कि हामी नेपालीहरूको कमी कमजोरी के हो त, र त्यो कमी कमजोरीले हामीले कसरी फुलफिल गर्न सक्छौँ र आफूलाई अपग्रेड गरेर आफूलाई अलिकत स्किलफुल बनाएर अनि त्यसपछि राम्रो कामको साथसाथै राम्रो एट्र्याक्टिभ सेलेरी पनि पाउन सक्छौँ। यो भिडियोलाई राम्रोसँग हेर्नुहोला, सुरुदेखि अन्त्यसम्म तपाईँहरूलाई केही न केही जानकारी अवश्य मिल्नेछ। पहिलो कारणको कुरा गर्नुपर्दाखेरि त्यो कम्युनिकेसन स्किलको कमी। हजुर, यदि तपाईँहरू विदेशमा जानुहुन्छ होइन, कुनै पनि तपाईँ सेक्टरमा काम गर्दाखेरि त्यहाँनिर इङ्ग्लिस चल्छ है, म्याक्सिमम् विश्वभरिमा चल्ने भनेको इङ्ग्लिस, जुन कि हाम्रो नेपालीहरू इङ्ग्लिसमा जिरो नै हुन्छौँ हामी, होइन? यहाँसम्म म पनि जति बेला आएको थिएँ त्यति बेला जिरो नै थिएँ, अहिले जे होस् अलिकत सिक्दा सिक्दा अलिकत डेभलप भएको नै छ, होइन? र त्यही हो मेन कुरा, हामीले स्कुल पढ्छौँ, स्कुल पढ्दा पढ्दै कम म्याक्सिमम् 10 कक्षा 12 कक्षा पढ्दा पढ्दै हामी विदेश हिँड्छौँ, होइन? तर त्यो पढाइले पनि अब नेपाली स्कुलमा पढेको हुन्छौँ हामी प्रायः जसो। गभर्मेन्ट स्कुलको त पढाइ तपाईँलाई थाहा नै छ, हामीमा इङ्ग्लिस हुँदै हुँदैन। र यो अवस्थामा मैले के भन्छु भन्दाखेरि, यदि विदेशमा तपाईँलाई गएर राम्रोसँग काम पाउनु छ, भले तपाईँ जाँदाखेरि सानो काममा जानुहोस्, तर तपाईँसँग यदि कम्युनिकेसन स्किल छ भने तपाईँले आफ्नो सिनियरलाई डिल गर्न सक्नुहुन्छ, र सिनियरलाई डिल गर्न सक्नुभयो भने उसको नजरमा आउन सक्नुहुन्छ, र उसको नजरमा आउनुभयो भने तपाईँको प्रमोसन पक्का छ, तपाईँलाई अपग्रेड गर्छ गर्छ उसले। भले तपाईँ तल्लो लेभलमा काम गर्दै हुनुहुन्छ, यदि तपाईँले स्किल राम्रो छ, बोल्ने कम्युनिकेसन राम्रो छ भने तपाईँलाई उसले प्रमोसन दिन्छ, होइन? प्रमोसन हुने बित्तिकै अफकोर्स सेलेरी पनि बढ्नेछ, होइन? त्यसैले गर्दाखेरि विदेश आउनुभन्दा अगाडि होइन मिनिमम 2 महिनाको इङ्ग्लिस ल्याङ्ग्वेज कोर्स जोइन गर्नुहोस्। त्यसमा कुनै खर्च लाग्दैन, धेरै लाग्दैन, 1000, 1200, 1500, 2000 राखिदिउँ न त, होइन? तपाईँले 1-2 लाख खर्च गर्न सक्नुहुन्छ विदेश आउन भने। तपाईँले आफूमा स्किल बढाउनको लागि 2000 खर्च गर्न कुनै ठुलो कुरा होइन। त्यसैले गर्दाखेरि विदेश आउनुभन्दा अगाडि इङ्ग्लिस ल्याङ्ग्वेज सिकेर आउनुभयो भने तपाईँहरूको लागि एकदमै राम्रो हुनेछ। विदेशमा गएर हामीले थोरै सेलेरी पाउनुको मेन अर्को दोस्रो रिजनको कुरा गर्नुपर्दाखेरि हामीमा स्किलको कमी हुन्छ। स्किल भन्दाखेरि न त हामीलाई कम्प्युटर चलाउन आउँछ, होइन? अलिकति ध्यान दिनुहोस् है, आफैले आफैलाई सोध्नुहोस् के तपाईँलाई कम्प्युटर चलाउन आउँछ, कम्प्युटरलाई ह्यान्डल गर्न आउँछ, कम्प्युटरमा हल्का फुल्का एकाउन्टिङ गर्न आउँछ, या त फेरि तपाईँलाई कम्प्युटरमा केही डिजाइनिङहरू गर्न आउँछ, या त फेरि तपाईँलाई कम्प्युटरमा वेबसाइटलाई रन गर्न आउँछ, वेबसाइटलाई ह्यान्डल गर्न आउँछ? नथिङ, हामीहरू केही पनि हुँदैनौँ यस्तोमा, जुन कि सिक्नको लागि फ्रीमा सिक्न सक्नुहुन्छ, होइन? कुनै पनि खर्च गर्नु पर्दैन, मात्र हामीले दिनुपर्ने भनेको टाइम हो। प्रत्येक दिन 1 घन्टा 2 घन्टा तपाईँले 1 महिनासम्म दिनुभयो भने यो सम्पूर्ण स्किलहरू सिक्न सक्नुहुन्छ, जुन कि अहिलेको जमानामा विदेशमा जानुभयो भने सबै काम कुराहरू कम्प्युटरबाट हुन्छ, ल्यापटपबाट हुन्छ। यदि तपाईँलाई त्यो नै थाहा छैन भने, स्किल नै आउँदैन भने तपाईँलाई कसरी राम्रो काम पाउनुहुन्छ तपाईँ सोच्नुहोस् न। यदि तपाईँलाई राम्रो काम पाउनुहुन्न भने सेलेरी कसरी पाउनुहुन्छ त राम्रो? त्यही हो मेन कुरा यहाँनिर भन्न के खोजेको भन्दाखेरि, यदि तपाईँलाई सेलेरी राम्रो कमाउनु छ भने, राम्रो काम पाउनु छ भने, तपाईँले आफूमा स्किल बनाउनै पर्ने हुन्छ विदेश जानभन्दा अगाडि, होइन? सकभर त म त भन्छु कसैलाई पनि विदेश जान नपरोस्, सबैले आफ्नो घरमा आफ्नै विदेशमा भएर बसेर काम गर्न पाइयोस् भनेर सबैलाई म यही नै इच्छा गर्छु, होइन? तर बाइचान्स होइन त्यस्तो भएन, विदेश जान बाध्य नै भयो भने, त्योभन्दा अगाडि तपाईँले 2-4 महिना दिएर आफूमा स्किल केही बनाउनुहोस्। स्किल बनाइसकेपछि अनि बल्ल विदेश जानुहोस्, अनि त्यसपछि बल्ल तपाईँले राम्रो कामको साथसाथमा एट्र्याक्टिभ सेलेरी पनि पाउन सक्नुहुन्छ। विदेशमा गएर पैसा कमाउनमा सक्सेस हुनु छ भने गलत सङ्गतमा कहिल्यै नपर्नु होला है। असल सङ्गतले तपाईँलाई अगाडि बनाउँछ, सक्सेसफुल व्यक्ति बनाउँछ, तर गलत सङ्गतले तपाईँलाई अलवेज पछाडि पार्छ र पछाडि धकेलिदिन्छ है। यो कुरालाई ध्यान दिनुहोला, किनभने मैले आफ्नै अगाडि देखेको छु, 2 वर्ष 4 वर्ष 6 वर्ष भइसक्यो तर सेभिङको नाममा शून्य छ, न त घरमा केही नै गरेको छ, र उनीहरूले के गर्छन्, काम गर्छन्
र काम गरेपछि सेलेरी आउँछ महिनामा, महिनामा सेलेरी आउने बित्तिकै अर्को साहुलाई बुझाउँदै ठिक्क हुन्छ। अर्को साहु भन्दाखेरि अब धेरैजसो व्यक्तिहरूको बानी के हुन्छ भन्दाखेरि कोहीले जहाँ रक्सी खाने, चुरोट खाने, होइन बाहिर गएर अलिकति नराम्रो कामहरूतिर लाग्ने, यस्तो छ भने तपाईँले 1 रुपियाँ पनि सेभिङ गर्न सक्नुहुन्न, र यदि तपाईँले सेभिङ गर्न सक्नुहुन्न भने तपाईँ विदेश आएर काम गर्नुको व्यर्थ नै हो, खेर नै जान्छ है। यस्तो काम, यस्तो क्रियाकलापले तपाईँलाई कहिल्यै सक्सेस हुन दिँदैन, तपाईँ कहिले पनि लाइफमा केही पनि गर्न सक्नुहुन्न, यो कुरा ध्यान दिनुहोला। र यदि लाइफमा सक्सेस हुनु छ भने र यदि तपाईँ विदेश गएर पैसा सेभिङ गर्नु छ भने, पैसा राम्रो कमाउनु छ भने, फ्युचरको लागि, तपाईँको फ्यामिली, बच्चाको लागि, आमा बाउको लागि भने, गलत व्यक्तिको सङ्गत कहिले नगर्नु होला। बाहिर बढी घुम्न डुल्न जाने अनि त्यसपछि जाँड रक्सी खाएर अलवेज मात्ने, नराम्रो कामतिर ध्यान दिने त्यस्तो व्यक्तिहरूसँग बचिएर बस्नु होला विदेशमा प्राय गरेर, होइन। धेरै जस्तो तपाईँले समाचारहरू पनि सुन्नुभयो होला, आफ्नै साथीहरू, साथी साथी रुममा बसेर मिलेर रक्सी पिएर त्यसपछि आफै आफन्तमा लडाइँ झगडा गरेर, मारामार गरेर, जेल गएर उनीहरूलाई फाँसीको सजाय पनि भएको छ है। यो कुनै नयाँ कुरो होइन, त्यसैले गर्दाखेरि आफ्नो ज्यान र धनको संरक्षण गर्नु छ भने सधैँ असल व्यक्तिको साथ लिनु होला, असल व्यक्तिको सङ्गतमा हुनु होला, होइन। एनिवे साथीहरू, मेरोतिरबाट यही नै थियो 3 जानकारी कि तपाईँ यदि विदेशमा गएर सक्सेस हुनु छ भने के गर्नुपर्छ त, होइन। सबैभन्दा पहिला त तपाईँले आफ्नो ल्याङ्ग्वेजलाई डेभलप गर्नुहोस्, त्यसपछि स्किलमा काम गर्नुहोस्, होइन, स्किल सिक्नुहोस्, र स्किल पनि सिकिसक्नुभयो भने त्यसपछि विदेश जानुहुन्छ, र विदेश गएर राम्रो सङ्गत गर्नुहोला, राम्रो व्यक्तिको सङ्गत गर्नुहोला, होइन, आफूलाई फ्युचरमा राम्रो गर्नको लागि, होइन। आई होप कि तपाईँहरूलाई भिडियो मन पऱ्यो होला, होइन। यदि मन पऱ्यो भने लाइक गर्नुहोला, र कुनै पनि व्यक्ति, कुनै पनि साथीहरूसँग अरू पनि केही जानकारीहरू छ भने, यो 3 बाहेक, होइन, कुनै पनि मान्छे आफूमा कम्प्लिट हुँदैन, पर्फेक्ट हुँदैन, थाहा नै छ सबैलाई, होइन। तपाईँहरूले जति कमेन्ट गर्नुहुन्छ, होइन, जति सेयर गर्नुहुन्छ, त्यो अरूलाई पनि हेल्प हुनसक्छ, होइन। तपाईँको कमेन्ट मैले यसरी अगाडि ल्याएर बोल्न पनि सक्छु, होइन। त्यसैले गर्दाखेरि कमेन्ट गर्नु सक्दो तपाईँहरूलाई पनि केही आइडिया तरिकाहरू छ भने सेयर गर्नुहोस्, होइन, र यसरी एकअर्कालाई हेल्प गरेर नै अगाडि बढेको एकदमै राम्रो हो। र एनिवे साथीहरू, आजको लागि यो भिडियो यति नै। आई होप कि तपाईँहरूलाई मन पऱ्यो होला, र कुनै पनि साथीले फर्स्ट टाइम मेरो भिडियो हेर्दै हुनुहुन्छ भने यो मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, किनभने मेरो युट्युब च्यानलमा अलवेज यस्तो किसिमको जानकारीहरू लिएर आउने नै गर्दछु, जुन कि सबैलाई हेल्पफुल हुने नै गर्दछ, होइन। एनिवेज, अर्को भिडियोमा हामी चाँडै नै भेट्नेछौँ, त्यति बेलासम्मको लागि नमस्कार।